के तपाईले ऊ कुरा सुन्नुभएको छ कि कुनै पनि गेमलाई जित्नुभन्दा पहिले उसलाई पहिले माइन्डमा जित्नु पर्दछ। फाइनान्शियल फ्रिडम पाउनमा पनि यही कुरा लागू हुन्छ। हामीहरू मध्ये धेरै मानिस धनी बन्न चाहन्छौँ, करोडपति बन्न चाहन्छौँ, सक्सेसफुल हुन चाहन्छौँ, तर कहीँ न कहीँ इन मोमेन्टमा आएर हाम्रो माइन्डसेट हामीलाई धोका दिएर जान्छ र उसको कारण हुन्छ दोस्रोको विचारसँग धेरै प्रभावित हुनु वा बचपनमा कुनै घटनाको कारण यस्तो राय बन्न जानु जसमाथि हामी पूर्ण रूपमा विश्वास गर्न लाग्दछौँ। र आजको यस बुक समरी केही यस्तै तरिकाको छ जो फाइनान्शियल फ्रिडम दिलाउनमा यस्तो खालको माइन्डसेटलाई न केवल तोड्नमा मद्दत गर्नेछ बरु मिलिनियरको माइन्डसेटलाई पनि हामीलाई राम्रोसँग सम्झाउनेछ। नमस्कार साथीहरू, पोजिटिभ संसारमा यहाँहरूलाई हार्दिक स्वागत छ। पोजिटिभ संसारमा हामी तपाईहरूले नै हेर्न र सुन्न चाहेका बेस्ट बुकहरूको समरी लिएर आउने गर्दछौँ। आजको बुक समरी रहेको छ सिक्रेट अफ द मिलिनियर माइन्ड, जसलाई लेखेको छन् टी हाफ एकर। हाफ एकर एक अथर, मोटिभेसनल स्पिकर र एन्टरप्रेन्योर हुन्। उनले ट्रेनिङ प्रोग्राम्स र सेमिनार र लाइभ कोचिङ पनि दिन्छन्। हाफ मानिसहरूलाई जे पनि सिकाउँदछन् ऊ उनको आफ्नो एक्सपिरियन्समा आधारित हुन्छ। उनी एक गरिब परिवारबाट हुन् र टिन एजको उमेरबाटै उनले काम गर्न सुरु गरिदिएका थिए। हाफ आफ्नो फिटनेस स्टोरको बिजनेसबाट ठुलो भएको थिए, तर उसको 2 वर्षपछि ब्याङ्क्रप्ट भएका थिए। यो उही समय थियो जब उनले फाइनान्शियल सक्सेसको सिक्रेटको बारेमा सोच्न सुरु गरे। आउनुहोस् यस बुकको मद्दतले हामी उनको एक्सपिरियन्सलाई सिकौँ। के तपाईँ करोडपति बन्ने सपना देख्नुहुन्छ? के तपाईँले कहिल्यै सोच्नु भएको छ कि धनी मानिस आखिर कसरी धनी बन्छन्? के तपाईँ आफ्नो फाइनान्सलाई लिएर चिन्तित हुनुहुन्छ? यदि यी सबै प्रश्नहरूको जवाब हो भने यो बुक समरी तपाईँको लागि नै हो। यस बुकको पहिलो पार्ट तपाईँलाई उनी कुराहरूसँग इन्ट्रोड्युस गराउनेछ जो पैसाको बारेमा तपाईँको सोचलाई इन्फ्लुएन्स गर्दछ। यस किताबले बताउनेछ कि अरू व्यक्तिहरूको पैसाप्रतिको विचारले तपाईँको आफ्नो विचारलाई कसरी इफेक्ट गर्दछ। यसले तपाईँलाई यो सम्झाउनमा मद्दत गर्नेछ कि तपाईँको जिन्दगीको यस्तो कुन चाहिँ घटना रह्यो जसले पैसाको बारेमा तपाईँको सोच बनाएको छ। यो तपाईँको फाइनान्शियल स्ट्याटसको सिर्फ पहिलो सिडी हो। तपाईँले बिउ नछरेरै स्याउको रुख रोप्न सक्नुहुन्न, होइन र? त्यसैले तपाईँको सुरुवात यहीँबाट हुन्छ र यस किताबले तपाईँलाई दोस्रो पार्टमा लैजान्छ जहाँ तपाईँ हरेक मिलिनियरको पछाडिको रहस्य जान्नुहुनेछ। त्यहाँ तपाईँ जान्नुहुनेछ कि धनी र गरिब मानिसहरू बीचको सबैभन्दा ठुलो भिन्नता। तपाईँले बुझ्नुहुनेछ कि फरक मानिसहरूले कसरी आफ्नो फाइनान्सलाई म्यानेज गर्दछन्। डिस्कभर गर्नुहोस् कि तपाईँ आफै कसरी यसलाई राम्रो म्यानेज गर्न सक्नुहुन्छ। यस किताबले तपाईँलाई सिकाउनेछ कि तपाईँले आफ्नो जिन्दगीसँग कसरी आशा गर्न सक्नुहुन्छ र कसरी आफ्नो सोचलाई ठुलो बनाउने ताकि तपाईँ सक्सेस बन्न सक्नुहोस्। तपाईँ सिक्नुहुनेछ कि सक्सेस मिल्ने बाटोमा आएका सिर्फ कठिनाइ मात्र होइन बरु आफ्नो गोललाई पनि कसरी हेर्नु पर्दछ। तपाईँले जान्नुहुनेछ कि धनी बन्नको लागि तपाईँले कस्तो एटिट्युड राख्नु पर्दछ। के तपाईँ मिलिनियर बन्नको लागि आफ्नो पहिलो कदम बढाउनको लागि तयार हुनुहुन्छ? तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ। इन्फ्लुएन्स नम्बर 1, भर्बल प्रोग्रामिङ। यस च्याप्टर र अर्को च्याप्टरमा हामी पैसाप्रतिको तपाईँको दृष्टिकोण परिवर्तन गर्न सक्ने अन्य व्यक्तिहरूको विचारहरू छलफल गर्नेछौँ। तीमध्ये केही तपाईँको बाल्यकालको सम्झनाहरू वा केही खराब घटनाहरूको याद हुन्। एक वयस्कको रूपमा तपाईँसँग यी विचारहरूलाई बदल्न र पैसाको बारेमा थप सकारात्मक र स्वस्थ सोच्न सक्ने एबिलिटी छ। तपाईँको फाइनान्शियल सक्सेसको यो पहिलो कदम हो। एक व्यक्ति छ स्टिफन, जसले एक वर्षमा $80 लाख भन्दा धेरै कमाउँछ। यति धेरै पैसा हुनु इमेजिन गर्नुहोस्, नराम्रो होइन, होइन र? हुन त पछिल्ला 9 वर्षदेखि स्टिफनको कमाई बिल्कुल स्टेबल चलिरहेको छ। फेरि पनि स्टिफन आरामको जिन्दगी जिउन पाइरहेको छैन। किनकि स्टिफनलाई थाहा छैन कि आफ्नो पैसा कसरी राख्नु पर्दछ। ऊ आफ्नो पैसा गैर जरुरी बिजनेस डिल्स र उनी मानिसहरूमाथि खर्च गरिदिन्छ जो विश्वास गर्न लायक हुँदैनन्। यस्तो किन हुन्छ? यसको जवाब एकदमै सिम्पल छ। यसको पछाडि छ स्टिफनको बाल्यकाल। जब ऊ सानो थियो स्टिफनको आमाले यो विश्वास दिलाइन् कि जो मानिस धेरै पैसा कमाउँछन् उनीहरू धेरै खराब मानिसहरू हुन्छन् किनकि उनीहरू अरूलाई धोका दिएर पैसा कमाउँछन्। यद्यपि स्टिफन आफ्नो आमाको विचारहरूलाई मान्दैन, तर उसको दिमागले अलग्गै तरिकाले रियाक्ट गर्दछ। उसको सबकन्सियस माइन्डले यो भन्दछ कि उसकी आमा सही छिन् र उसले यस्तो जिन्दगी जिउनु पर्दछ जहाँ सामान्य आवश्यकताको लागि मात्रै पैसा होस् र त्योभन्दा बढी होइन, नत्र भने त ऊ खराब व्यक्ति बन्जानेछ। स्टिफन आफ्नी आमालाई असाध्यै माया गर्दछ र ऊ चाहँदैन कि उसको कारणले उसकी आमालाई कहिल्यै लज्जित हुन नपरोस्। तपाईँलाई के लाग्छ कि ऊ के गर्दछ? हो, ऊ आफ्नो एक्स्ट्रा कमाइबाट छुटकारा पाउँछ ताकि उसँग कम पैसा बचोस् र एक राम्रो व्यक्ति कहलियोस्। तर जब स्टिफन मिलिनियर माइन्ड कन्फरेन्समा गयो तब उसले जान्यो कि यस्तो सोच राख्नु गलत हो।
किनकि उसको आमाको दिमागमा गलत कुरा बसेको थियो र जरुरी छैन कि उसले पनि आफ्नो आमाको जस्तै सोच्नु पर्दछ। स्टिफनलाई सेमिनारबाट मद्दत मिल्यो। त्यसपछि उसले आफ्नो आमालाई खुसी राख्नको लागि उनको हवाई सहर जाने इच्छालाई पूरा गरिदियो र उनलाई आफूले कमाएको पैसाले 6 महिनाको लागि त्यहाँ पठाइदियो। अब स्टिफनकी आमाले बुझिन् कि पैसाले कति महत्त्वपूर्ण र राम्रा चिजहरू खरिद गर्न सकिन्छ र उनलाई आफ्नो छोरामाथि गर्व महसुस भयो। अन्ततः स्टिफनले आफ्ना नेगेटिभ विचारहरूलाई छोड्यो र एक सक्सेसफुल बिजनेसम्यान बन्यो। इन्फ्लुएन्स नम्बर 2, स्पेसिफिक इन्सिडेन्ट। केही घटनाहरू घटिसकेपछि सधैँको लागि हाम्रो दिमागमा रहिरहन्छन्। सारा संसारले तपाईँलाई यसरी हेर्दछ जस्तो कि तपाईँमाथि यिनी घटनाहरूको असर भएको छ। तपाईको जस्तो सुखी सोच होस्, उनी मध्ये अधिकांशको वास्तविकतासँग कुनै लिनु दिनु हुँदैन र तपाईँ ठुलो भएपछि यस्तो सोचले नराम्रो परिणाम पनि निम्त्याउन सक्छ। इक्जाम्पलको लागि तपाईँको प्री नर्सरी स्कुलको पहिलो दिन हो र तपाईँ साथीहरू बनाउन चाहनुहुन्छ, तर सबै तपाईँमाथि हाँस्छन् किनकि तपाईँ कुरा गर्न धेरै लजाउनुहुन्छ र पछि गएर तपाईँ यस्तो बन्नुहुन्छ जसलाई साथी बनाउन समस्या हुन्छ, किनकि बाल्यकालको त्यस घटनाको एक्सपिरियन्स पछि तपाईले मित्रतालाई लाजसँग जोडिदिनुहुन्छ। केही अरू पनि इक्जाम्पल छन् जसबाट यही कुरा प्रमाणित हुन्छ। यसलाई अझै राम्रोसँग बुझ्नको लागि आउनुहोस् जोसेको स्टोरी जानौँ। जोसे एक नर्स हुन् जो डाक्टरहरूलाई अपरेसन गर्नको लागि मद्दत गर्दछिन् र धेरै पैसा कमाउँछिन्। दुःखको कुरा यो हो कि जबसम्म उनको हातमा पैसा आउँदछ तबसम्म उनको सारा कमाई समाप्त भइसकेको हुन्छ। मिलिनियर माइन्ड सेमिनारलाई धन्यवाद, जो जोसेलाई यो कुरा थाहा भयो कि उनको पैसा कसरी सकिन्छ। जोसेलाई आफ्नो फ्यामिलीसँग एक रेस्टुरेन्टको ट्रिप आज पनि याद छ। यो त्यही थियो जहाँ उनका आमा र बुवा बीच पैसाको बारेमा खाने टेबलमाथि लडाई भएको थियो। अर्को एकै पल जोसेलाई जो याद छ त्यो थियो उनको बुवाको चेहराको बदलिरहेको रङ र उनी केही पनि बोल्न सकेका थिएनन्। त्यसपछि उनको बुवा बेहोस भएर भुइँमा लडेका थिए। जोसे आफ्नो बुवालाई बचाउन चाहन्थिन् तर उनी त्यति बेला एक सानो बच्चा थिइन्। दुःखको कुरा थियो कि उनको बुवाको हार्ट अट्याकको कारण निधन भएको थियो। जोसेको दिल टुट्न गयो। यस घटनापछि जोसेले मान्न सुरु गरिदिन् कि पैसा दुःखको कारण हुने गर्दछ। जब उनी ठुलो भइन्, जोसेलाई पैसा बर्बाद गर्ने बानी पर्यो ताकि उनीसँग कुनै पैसा नै नबचोस् र उनलाई कुनै दुःख नै नआओस्। उनी नर्स बन्नुले आफ्नो बुवालाई बचाउनेको मनसाय देखाउँछ। खुसीको कुरा यो हो कि यस कथाको अन्त्य राम्रो भयो। द मिलिनियर माइन्ड कोर्सले जोसेको आफ्नो सोचाइलाई ठिक गर्नमा सहयोग गर्यो र उनलाई पैसाको बारेमा हेल्दी तरिकाले सोच्न सिकायो। आफ्नो पुरा जिन्दगी एक नर्स बन्नुको सट्टा उनले एक फाइनान्सियल प्लानर बन्ने लक्ष्य राखिन्। उनले मानिसहरूलाई आफ्नो सोच छोड्नलाई मद्दत गरिन् जसलाई मानिसहरू आफ्नो अतीतको घटनाहरूको कारण बनाउँदछन्। सिक्रेट नम्बर 1, रिच पिपल बिलिभ आई क्रिएट माई लाइफ, पुअर पिपल बिलिभ लाइफ ह्यापन्स टु मी। के तपाईले पैसाको बारेमा आफ्नो सोचमाथि कहिल्यै विचार गर्नुभएको छ? के तपाईलाई आफ्नो बाल्यकालको कुनै याद वा कुनै घटना सम्झना छ जसले तपाईको सोचलाई यस्तो बनाएको छ? तपाईको प्यारेन्ट्स तपाई धनी हुने बारेमा के सोच्दछन्? अगाडिका केही च्याप्टरहरूमा हामी चर्चा गर्नेछौँ कि तपाईलाई बाँधेर राख्ने यस सोचबाट आफैलाई तपाई कसरी छुटाउन सक्नुहुन्छ। तपाई एक मिलिनियरको दिमागको सिक्रेट जान्नुहुनेछ। आउनुहोस् पहिलो नम्बरबाट सुरु गरौँ। धनी मानिस सबै काम आफ्नो हातमा लिन्छन् र गरिब सोच्दछन् कि उनको तकदिरले उनको लागि काम गर्नेछ। तपाई आकाशबाट पैसाको वर्षातको लागि पर्खन सक्नुहुन्न किनकि यस्तो कहिल्यै हुँदैन। धनी बन्ने तरिका जो साँचो हो ऊ हो केही यस्तो गर्नु जसले गर्दा पैसा बन्दछ र उसलाई पाउनु। याद राख्नुहोस्, यो मानिस केही गर्दैनन्, उनीहरू केही पाउँदैनन्। यदि तपाईँ आफ्नो पैसालाई कन्ट्रोल गर्न सक्नु हुँदैन र दोस्रो चिजहरूले आफूलाई कन्ट्रोल गर्न दिनुहुन्छ भने तपाईँ कहिल्यै धनी बन्न सक्नु हुँदैन। तपाईँले यो विश्वास गर्नुपर्दछ कि तपाईँ आफैले नै आफ्नो भाग्य बनाउन सक्नुहुन्छ। थोरै सोच्नुहोस् ती करोडौं मानिसहरूको बारेमा जो वर्षौंदेखि पर्खिरहेका हुन्छन् कि कुनै करिश्मा हुन्छ कि भनेर, जबकि केही मानिस यस्तो पनि हुन्छन् जो आफ्नो बिजनेस आफै बनाउँछन् वा फेरि पैसा कमाउने अर्को तरिका खोज्छन्। मेहनत गर्नेवाला मानिस धनी बनि जान्छन् जबकि अन्धविश्वासी मानिस पर्खन्छन् मात्रै। कैयौं पटक यस्तो पनि हुन्छ कि तपाईँ सुरुवात गर्नुहुन्छ र धेरै चुनौतीहरू आउँछन् र तपाईँ हार मानेर बस जानुहुन्छ। यसको कारण पनि कुनै पुरानो घटना वा सोच नै रहन्छ। केही इक्जाम्पल दिएको छ जो मिलिनियर माइन्ड पछाडिको पहिलो सिक्रेट हो। यो हो आफ्नो लाइफको जिम्मेवारी आफ्नो हातमा लिनु। के तपाईलाई भविष्यवाणी पढ्न राम्रो लाग्छ? केहीलाई यस्तो गर्नमा मजा आउँदछ र केही भविष्यवाणीमा विश्वास गर्दछन्। केही मानिस भविष्यवाणी पढेर हाँसिदिन्छन् र फेरि आफ्नो काममा लागिहाल्छन्, जबकि केही धेरै दुखी हुन्छन्। यदि उसमा लेखिएको छ भने आजको लक खराब छ वा फेरि तपाईको पुरा सालको लक खराब छ,
वा पैसाको कमी छ वा दुःखको समाचार आउनेछ। यस्ता मानिसहरूले केही गर्दैनन् किनकि उनीहरूलाई लाग्छ कि यदि भविष्यवाणी नै भनिरहेको छ कि सबै चिज नराम्रो हुनेवाला छ त मैले गरेर के नै हुन्छ र। ती मानिसहरू जो सिर्फ रमाइलो गर्नको लागि नै भविष्यवाणी पढ्छन् उनीहरू आफ्नो प्रयासले धनी बन्ने हैसियत राख्दछन्, जबकि नेगेटिभ भविष्यवाणीको कारण जो मानिस केही गर्दैनन् उनीहरू गरिबीमै रहिरहन्छन् किनकि उनीहरू आफ्नो जिन्दगीलाई भाग्यको हातमा छोडिदिन्छन्। यहाँ एक अर्को इक्जाम्पल छ। केही मानिसहरूमाथि लोटरीको लागि पागलपन हुन्छ र केही मानिस लोटरी कहिले काहीँ खरिद गर्दछन्। केही मानिस आधाभन्दा धेरै कमाई खर्च गरिदिन्छन् यो सोचेर कि एक कागजको लोटरी लिएर उनलाई खजाना मिल्नेछ र उही केही मानिस यस्ता पनि हुन्छन् जो सिर्फ मजाको लागि लोटरी खरिद गर्दछन् ताकि उनी केही पैसा कमाउन सकुन्। तपाईलाई के लाग्छ कि यिनीहरू मध्ये कुन धनी बन्न सक्छ? स्पष्ट कुरा छ कि उनी मानिसहरू धनी बन्न सक्दछन् जो आफ्नो सारा कमाई लोटरीमा खर्च गर्दैनन्, जो आफ्नो पैसालाई बिजनेस जस्ता जरुरी काममा नै लगाउँछन् यो सोच्नुको ठाउँमा कि एक दिन ऊ करोडौं रुपियाँ जित्नेछ र उसको सपना पूरा हुनेछ। सिक्रेट नम्बर 2, धनी मानिस ठुलो सोच्छन्, गरिब मानिस सानो सोच्छन्। जति ठुलो आवश्यकता उत्तिकै ठुलो काम, यही हो दोस्रो सिक्रेट। यदि तपाईँ धेरै कमाई गर्न चाहनुहुन्छ भने तपाईँले ठुलो सपना देख्नु पर्दछ र ठुलो काम गर्नु पर्दछ। ध्यान दिनुहोस् कि तपाईँले जो पैसा पाउनुहुन्छ तपाईँलाई आफ्नो सामान वा सर्भिसको लागि मात्र होइन, बरु जति नम्बर र अमाउन्ट तपाईँ दिनुहुन्छ उसको लागि पनि हुन्छ। जो मानिस वास्तवमै धनी हुन्छन् उनीहरू आफ्नो क्लायन्ट्स, पार्टनर्स र कम्पनीलाई आफ्नो नेटवर्कसँग जोड्छन् किनकि यस्तै तरिकाले उनीहरूको इन्कम बढ्दछ। जो मानिस कमाई गर्दैनन् उनीहरू आफ्नो सर्कलमा नै रहन्छन् वा फेरि उनी मानिसहरूसँगै रहन्छन् जोसँग उनीहरू कम्फर्टेबल हुन्छन्। के यसले कम स्ट्रेस ल्याउँछ? सायद हँ, तर के यसले धेरै सक्सेस दिन्छ? नै। ठुलो सोच राख्नुमा सक्सेसको मतलब हुन्छ पैसा, र पैसा तब मात्र आउँदछ जब दिनुको लागि धेरै हुन्छ। इमेजिन गर्नुहोस् कि एक होटलको मालिक बन्नु र एक होटलको नेटवर्क हुनु, कुन चाहिँ बिजनेसले तपाईँको लागि धेरै प्रफिट ल्याउनेछ? पक्कै पनि होटलको नेटवर्क। आउनुहोस् थोरै कुरा गरौँ बिजनेस जगतको। इक्जाम्पलको लागि स्पोर्ट्स कोचिङ। केही कोच एक दिनमा केही थोरै क्लायन्ट्सको साथ काम गर्दछन् र अरू कोही दिनमा 10 मानिसलाई ट्रेनिङ दिन रुचाउँछन्। केही यस्ता पनि छन् जो वर्कआउट ग्रुपलाई नै लिड गर्दछन्। यिनीहरू मध्ये कुन चाहिँ कोच जो धनी बन्नको लागि धेरै नजिक छ? स्पष्ट छ कि ऊ जो सबैभन्दा धेरै क्लायन्टलाई ट्रेन गर्दछ। राइटिङको लागि पनि यही कुरा लागू हुन्छ। यदि तपाईँ अरूको भन्दा धेरै क्वालिटी काम दिनुहुन्छ भने तपाईँ बढी पारिश्रमिक पाउनुहुन्छ। कतिपय मानिसहरू यो विश्वास नै गर्न सक्दैनन् कि उनीहरू धेरै पैसा कमाउन सक्छन्। उनीहरू जति उनीहरूसँग हुन्छ त्यतिमा नै रहन्छन्। उनीहरू धेरै कमाउन नै चाहँदैनन्, त्यसैले गरिबीमै रहिरहन्छन्। सिक्रेट नम्बर 3, धनी मानिस अपर्च्युनिटीमा फोकस राख्छन्, गरिब मानिस अवरोधहरूमा फोकस राख्छन्। जुन मानिसहरूको इन्कम बढी हुन्छ उनीहरूले रिस्क लिने सम्भावना पनि बढी हुन्छ, जसको कारण उनलाई अन्तमा राम्रो चोइस मिल्न सक्दछ। र उनी मानिसहरू जसको इन्कम कम हुन्छ बढी सम्भावना हुन्छ कि उही रिस्क लिन अस्वीकार गरिदिउन् किनकि उनीहरूलाई लाग्छ कि केही नराम्रो हुनेछ। धनी मानिसको दिमागमा सधैँ आफ्नो गोल रहन्छ। उनीहरूलाई कुनै बाधा अवरोधसँग डर लाग्दैन जो उनको गोलको बाटोमा आउँदछन्, जबकि गरिब मानिस ती गल्तीहरूको बारेमा, उनीहरूको बाटोमा आउन सक्ने कठिनाइहरूको बारेमा सोच्दछन्। के यसले कन्फिडेन्सको कमीलाई देखाउँदैन र? हाँ, गरिब मानिस आफ्नो बारेमा कम कन्फिडेन्स हुन्छन् जबकि धनी सिक्योर हुन्छन् किनकि उनीहरूको ख्यालमा सिर्फ उनको गोल हुन्छ। जो मानिस नापतौल गरेर रिस्क उठाउँछन् उनीहरूलाई नै उत्तम डिल्स मिल्छन् र उनीहरू धेरै कमाउँछन्। अर्कोतर्फ असफलताको डरले कुनै पनि रिस्क लिँदैनन्, अक्सर राम्रो अवसरहरूलाई पनि गुमाइदिन्छन्। यहाँ केही उदाहरणहरू छन्। इमेजिन गर्नुहोस् कि तपाईँ एक बास्केटबल प्लेयर हुनुहुन्छ। तपाईँ उस पोजिसनमा उभिरहनु भएको छ जहाँबाट तपाईँ आफ्नो टिमको लागि 3 पोइन्ट हासिल गर्न सक्नुहुन्छ। बस तपाईँले आफ्नो टार्गेट देख्नु पर्दछ र बल फ्याँक्नु हो। तपाईको अनुहारबाट पसिना बगिरहेको छ, तपाईको दिल जोडले धड्किरहेको छ। तपाईँ नेट हेर्दै सोचिरहनु भएको छ कि तपाईको बल ब्लक हुनेछ या हुने छैन। तपाईँ सोचिरहनु भएको छ कि के होला यदि तपाईँले बल मिस गरिदिनु भयो भने। सारा टाइम तपाईँ हिचकिचाइरहनु भयो कि कोही दोस्रो टिमलाई बोनस पोइन्ट नमिलोस्। जब तपाईँ स्ट्रेसमा सोचिरहनु भयो कि के गर्नु पर्दछ, तपाईको अपोजिट टिमको खेलाडीले तपाईको अनुहारको ठिक अगाडिबाट बल खोसेर कोर्टमा दौडिँदै आफ्नो टिमको लागि 2 पोइन्ट लिइसक्यो। तपाईको फोकस थियो कि के गलत हुन सक्दथ्यो। तपाईको सामान्यवाला प्लेयरको फोकस थियो गेमलाई जित्नु। उनी मानिस जो सोच्दछन् उनीहरू के हुनु हुँदैन भन्ने मानिसहरू भन्दा उनी मानिस जो यस बारेमा सोच्दछन् कि उनी के चाहन्छन्, यस्ता मानिसहरूलाई धेरै स्कोर मिल्ने चान्स हुन्छ। सिक्रेट नम्बर 4,
धनी मानिस पोजिटिभ र सक्सेसफुल मानिसहरूसँग जोडिन्छन्। गरिब मानिस नेगेटिभ र अनसक्सेसफुल मानिसहरूसँग जोडिन्छन्। धनी सक्सेसफुल मानिस हुन्छन् जो यस्तो इक्जाम्पललाई फलो गर्दछन् जसले अर्को सक्सेसफुल व्यक्ति बनाउँदछ। गरिब असफल र अनसक्सेसफुल हुन्छन् जो दोस्रोको सफलतालाई नेगेटिभ तरिकाले लिन्छन्। धनी मानिसका रोल मोडल्स हुन्छन् जसलाई उनीहरू फलो गर्दछन्। उनी मानिसहरूसँग सिक्दछन् र उनका स्टेप्सलाई फलो गर्दछन् ताकि उनी पनि सफल हुन सकुन्। उनका आइडलका ठुला अचिभमेन्ट उनलाई इन्स्पायर गर्दछन्, जबकि गरिब उनी मानिसहरूलाई इज्जत गर्दैनन् जसलाई सफलता मिलेको हुन्छ। जब उनी एक सक्सेसफुल बिजनेसम्यानलाई देख्छन् उनीहरू केही न केही कमेन्ट अवश्य गर्दछन्। यस्ता मानिसहरूलाई जलन हुन्छ यदि दोस्रो व्यक्तिसँग उनीभन्दा धेरै छ भने। यदि तपाईलाई धनी बन्नु छ भने तपाईले लाइफका उत्कृष्ट इक्जाम्पलबाट सिक्नु पर्दछ। सबै कुराहरूलाई पोजिटिभ रूपमा लिनु पर्दछ र अरूलाई कम आकलन गर्नु हुँदैन। तपाईले नेगेटिभ मानिसहरूलाई आफ्नो जिन्दगीबाट निकाल्न पनि सिक्नु पर्दछ। मैरी एक हाउस वाइफ हुन् जो आफ्नो एक सैलुन खोल्न चाहन्छन्। उनी आफ्नो सपनालाई लिएर एकदमै प्यासनेट छिन् र उनलाई अरूको सक्सेस स्टोरी पढ्न एकदमै राम्रो लाग्दछ। तर कहिलेकाहीँ उनको पतिको अपमानको कारण मैरीलाई आफैप्रति विश्वास कम हुन जान्छ। मैरीको पतिको नाम टम हो। ऊ एक मिडल एजको बेरोजगार व्यक्ति हो जसलाई सारा दिन आफ्नो सोफामा सुत्न, टिभी हेर्न र भिडियो गेम्स खेल्न राम्रो लाग्दछ। उसलाई मैरीको आफ्नो सपनासँगको लगावलाई देखेर जलन हुने गर्छ। ऊ मैरीको कन्फिडेन्सलाई यो भनेर कमजोर गर्दछ कि उनको सैलुन खोल्ने आइडिया हाँस्न लायक छ। टम एक लुजर हो। ऊ आफ्नो पतिलाई पनि आफै जस्तो लुजर बनाउन चाहन्छ। तर मैरी स्मार्ट छिन्। उनी टमलाई बिस्तारै सम्झाउँछिन् कि कसरी उनी आफ्नो सपनालाई साकार गर्नेछिन् र टमलाई बिजनेस पार्टनर बन्नलाई भन्छन्। तर टमलाई यस आइडियामाथि हाँसो छुट्छ र ऊ मैरीलाई भन्छ, मूर्ख नबन, कुनै जब खोज ताकि तिमी हरेक साँझ घरमा रहन सक, नत्र भने मेरो लागि खाना कसले बनाउँछ? मैरी जवाब दिन्छन्, म तिम्रो आमा होइन, तिमी आफ्नो लागि खाना आफै बनाउन सक्छौ। त्यसपछि टम मैरीसँग उनको बिहे र उनको सपना मध्ये एक छानको लागि भन्छ। ऊ मैरी माथि चिच्याउँछ, कोठाबाट बाहिर निस्किन्छ र ढोकालाई जोडसँग हान्छ। तपाईलाई के लाग्दछ यदि मैरीलाई एक मानव र बिजनेस वुमनको रूपमा पनि सफल हुनु छ भने उनले के गर्नु पर्दछ? आशा छ कि तपाईँ उही सोचिरहनु भएको छ जस्तो म सोचिरहेको छु। टम जस्ता नेगेटिभ व्यक्तिलाई छोडिदिनाले मैरीलाई दिनौको अपमानजनक कुराहरू सहनु पर्ने छैन र उनी आफ्नो बाटो आफै बनाउन सक्ने छिन्। त्यसैले मैरीले एक कठोर डिसिजन लिइन् र टमलाई छोड्ने फैसला गरिन्। यो सुनेर टम छक्क पर्यो। ऊ चिच्यायो, तिमी आफ्नो यस फैसलाप्रति पछुताउने छौ। मैरीले उसलाई बेवास्ता गरिदिन्। उनले आफ्नो चिजहरूलाई प्याक गरिन् र आफ्नो जिन्दगी सुरु गरिन्। 2 वर्षपछि मैरी आफ्नो हेयर सैलुनमा काम गरिरहेकी थिइन् र गत वर्ष उनले धेरै राम्रो प्रफिट कमाएकी थिइन्। उनले नेगेटिभ मानिसहरूसँग आफ्नो पिछा छुटाउने र सिर्फ पोजिटिभिटीलाई आफ्नो आसपास राख्ने फैसला गरिन्। सिक्रेट नम्बर 5, धनी मानिस आफ्नो प्रब्लमभन्दा ठुलो हुन्छन्, गरिब मानिस आफ्नो प्रब्लमभन्दा सानो हुन्छन्। धनी आफ्नो प्रब्लमलाई आफूभन्दा सानो देख्छन् र गरिब आफ्नो प्रब्लमलाई आफूभन्दा ठुलो देख्छन्। धनी मानिस सिर्फ आफ्नो गोलमाथि नै ध्यान लगाउँछन्, जबकि गरिब आफ्नो प्रब्लमसँग जति छिटो टाढा भाग्छन्। यदि तपाईँ सक्सेसफुल बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो प्रब्लमलाई सामना गर्नु पर्दछ। तपाईले आफूलाई ऊभन्दा पनि ठुलो बनाउनु पर्दछ। तपाईले यो पक्का गर्नुपर्ने छ कि तपाईँ आफ्नो बाटोमा आउने पहिलो अवरोधलाई देखेर टुट्नु हुने छैन। तपाईँ जति अगाडि बढ्दै जानुहुन्छ तपाईँका प्रब्लमहरू उति साना हुँदै जान्छन्। अन्तिममा जब तपाईँ सफल बन्नुहुनेछ, पछाडि फर्केर आफ्ना अतीतलाई देख्नुहुनेछ भने तपाईँ आफ्नो प्रब्लमहरूलाई कुनै नराम्रो चिजको रूपमा देख्नुहुने छैन। तपाईँ बस उनलाई एक च्यालेन्जको रूपमा मान्नुहुनेछ। तपाईको वरिपरि जति पनि प्रब्लमहरू छन्, यदि तपाईँ उनीसँग टाढा भाग्नुहुन्छ भने कहिल्यै धनी बन्न सक्नु हुँदैन। एक इक्जाम्पल छ, मैट एक 27 वर्षको नौजवान छ जो आफ्नो कार एक्सेसरिजको पसल खोल्न चाहन्छ। दुःखको कुरा यो छ कि मैटसँग यसको लागि धेरै पैसा छैन। त्यसैले ऊ आफ्नो पसल अहिले नै खोल्न सक्दैन। उसलाई बैंकबाट लोन लिन जरुरी हुनेछ। तर मैट धेरै उत्सुक छ। उसको कलेजको लोनको अहिले पनि उधार चलिरहेको छ। उसलाई डर लाग्दछ र सोच्नै सक्दैन कि के गर्नु पर्दछ। एक राम्रो जब खोजेर केही वर्ष काम गरेर आफ्नो लोनलाई चुक्ता गर्नुको सट्टा मैटले आफ्नो डरलाई आफूमाथि सवार गरिदियो। उसलाई थाहा छैन कि कसरी ऊ एक राम्रो जब खोजोस्। उसले प्रयास नै गर्दैन थियो। मैटलाई लाग्दछ कि ऊ जे पनि गरोस् उसको किस्मतले उसलाई धोका दिनेछ।
ऊ धेरै स्ट्रगल गरिरहेको छ र डिप्रेसनको शिकार बन्न लाग्यो। ऊ पिउन सुरु गरिदिन्छ र आफ्नो बचतको सारा पैसा रक्सीमा गुमाइदिन्छ र जब पैसा सकियो मैटले आफ्नो भाइ बहिनी र साथीहरूबाट उधारो लियो। अब उसको ऋण झनै बढ्यो र ऊ धेरै दुखी भयो। यदि तपाईँ मैट जस्तो बन्न चाहनुहुन्न भने आफ्नो प्रब्लमलाई समाधान गर्ने कडा प्रयास गर्नुपर्दछ। आफ्नो डरलाई हटाएर सिर्फ आफ्नो गोललाई ध्यान दिनुहोस्। तपाईँलाई जो पनि प्रब्लमहरू आइरहेका छन् उनीभन्दा ठुलो बन्नुहोस्। धनी मानिसहरू जस्तै सोच्नुहोस्। सिक्रेट नम्बर 6, धनी मानिसहरू आफ्नो पैसालाई राम्रोसँग म्यानेज गर्दछन्, गरिब मानिस आफ्नो पैसालाई मिसम्यानेज गर्दछन्। धनी मानिस जान्दछन् कि कसरी आफ्नो सेभिङलाई जोडेर राख्नु पर्दछ र फाइनान्सियली सफल हुन सकिन्छ, जबकि गरिब मानिस अनावश्यक चिजहरूमा पैसा खर्च गरेर उसलाई उडाइदिन्छन् र उनीहरूसँग जिरो सेभिङ हुन्छ वा कहिलेकाहीँ उनीहरूको एकाउन्ट माइनसमा पनि चलिजान्छ। तपाईँ फाइनान्सियली स्वतन्त्र तब मात्रै बन्न सक्नुहुनेछ जब तपाईँ आफ्नो कमाइलाई म्यानेज गर्न सिक्नुहुनेछ। तपाईँले मनी म्यानेजको नयाँ ह्याबिट बसाल्नु पर्नेछ। यदि तपाईँ यस्तो गर्नु हुँदैन भने फ्युचरमा तपाईँ आफूलाई फाइनान्सियली डुबेको पाउनुहुनेछ। एमा नाम गरेकी एउटी महिला छिन्। उनी ब्याङ्क करप्ट हुँदाहुँदै झन्डै जोगिएकी थिइन् किनकि उनले धेरै लोन लिएकी थिइन् र लोन तिर्नको लागि उनीसँग पैसा थिएन। एमाले मिलिनियर माइन्ड सेमिनार जोइन गरिन् ताकि उनलाई थाहा होस् कि यस्तो अवस्थामा के गर्न सकिन्छ। अथर हाफ एकरले एमालाई सल्लाह दिए कि आफ्नो पैसालाई फरक फरक ब्याङ्कमा राखिदिनुहोस्। उनी $1बाटै सुरु गर्छिन् किनकि उनीसँग पैसा नै थिएन। सुरुमा यो धेरै बेकार लाग्यो तर छिट्टै नै उनले डबल बचत गर्न सुरु गरिदिन्। 1 वर्षपछि एमाले सबै जोडेर $2000 आफ्नो अलग अलग ब्याङ्कमा जम्मा गरिसकेकी थिइन्। त्यसपछि एमाले आफ्नो पैसा म्यानेज गर्न सिकिन्। उनले एक्स्ट्रा $10,000 बचाउन सकिन्। उनको अब कुनै पनि उधारो बचेको थिएन। यस कथाको पाठ यो हो कि तपाईँले अहिलेबाटै आफ्नो काम सुरु गर्नुपर्दछ। यसले कुनै फरक पर्दैन कि तपाईँसँग कति र के छ। धनी बन्नको लागि तपाईँले कमसेकम पैसालाई पनि म्यानेज गर्न सिक्नुपर्दछ। तपाईँ करोडौँ कसरी म्यानेज गर्नुहुनेछ यदि तपाईँ आफ्नो सानो कमाइलाई पनि म्यानेज गर्न सक्नु हुँदैन भने। यस परिवर्तनको सुरुवात आजैबाट गर्नुहोस् र तपाईँ छिट्टै आफ्नो फाइनान्सियल सक्सेस पाउनुहुनेछ। अब हाम्रो कन्क्लुजनतिर लागौँ। यस बुकबाट तपाईँले सिक्नुभयो कि तपाईँको पैसाको बारेमा जे पनि राय बनिसकेको छ उसको लागि कुन चाहिँ कुरा जिम्मेवार छ। तपाईँले यो पनि जान्नुभयो कि तपाईँको राय कुनै पनि टाइममा परिवर्तन हुन सक्दछ। अरू मानिस र एकपटक घटेको घटनाको कारण पैसाको लागि आफ्नो विचारलाई नेगेटिभ हुन नदिनुहोस्। हरेक सक्सेसफुल मिलिनियरको सिक्रेटलाई जानिसकेपछि तपाईँले ठुलो सपना देख्न र ठुला काम गर्न सिकिसक्नुभयो। आफ्नो बाटोको बाधा अवरोधहरू होइन बरु आफ्नो गोलमाथि आफ्नो ध्यान लगाउनुहोस्। तपाईँले सिक्नुभयो कि फाइनेन्सलाई कसरी म्यानेज गर्नुपर्दछ, लोनको पैसालाई कसरी फिर्ता गर्नुपर्दछ र ब्याङ्क करप्ट हुनुबाट कसरी बच्न सकिन्छ। धनी र सफल मानिसबाट इन्सपिरेसन लिनुहोस्। कुनै अरूले तल तान्दा आफूलाई कहिल्यै गिर्न नदिनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले धनी र गरिब बीचको अन्तरलाई बुझ्नुभयो। तपाईँले जान्नुभयो कि सक्सेस तपाईँको हातमै छ। तपाईँ आफ्नो तकदिर आफै हुनुहुन्छ। अरू मान्छे र आफ्नो परिस्थितिलाई आफ्नो फ्युचर बनाउन नदिनुहोस्। आफ्नो माइन्डलाई आफ्नो गोलमाथि विश्वास गर्न दिनुहोस्। तब मात्रै तपाईँ फाइनान्सियली स्वतन्त्र हुनुहुनेछ। फाइनली यदि तपाईँ यस भिडियोको अन्तिम समयसम्म आइसक्नु भएको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन, किनकि यस्ता धेरै कम मानिस हुन्छन् जो आफ्नो नलेज अर्थात् लर्निङको लागि टाइम इन्भेस्ट गर्दछन्। नत्र तपाईँ कहीँ अन्यत्र पनि त टाइम वेस्ट गर्न सक्नुहुन्थ्यो। एनिवेज, हाम्रो मेहनत अर्थात् यो भिडियो बुक समरी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। भिडियो मन परेको भए एक लाइक र सेयर अवश्य गर्नुहोला। यस्तै लाइफ चेन्जिङ बुक समरीको लागि च्यानललाई तुरुन्तै सब्सक्राइबसँगै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। यदि तपाईँलाई मन परेको कुनै पनि बुकको समरी चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी आउने भिडियोहरूमा अवश्य ल्याउने कोसिस गर्नेछौँ। Thanks for watching.